आजका कुरा आजका कुरा भोलिका कुरा पिता र मिठा कुरा पेशागत हकहितका कुरा कार्यक्रम इन्जिनियरका कुरा नमस्कार आदरणीय श्रोताबिन्दुहरू, कार्यक्रम इन्जिनियरका कुरामा स्वागत छ। कार्यक्रम इन्जिनियरका कुराको पहिलो अंक लिएर म प्रस्तोता जित कुमार चौलागाई उपस्थित भइसकेको छु। कार्यक्रम इन्जिनियरका कुरालाई यहाँहरूले हरेक हप्ताको बिहिबार 9 बजे सामुदायिक रेडियो रेडियो निकास 93.4 MHz सुन्न सक्नुहुनेछ र कार्यक्रमलाई हजुरहरूले www.radionikas.com मा लगइन गरेर अनलाइन मार्फत पनि विश्वभर हामीहरूलाई सुन्न सक्नुहुनेछ भने हाम्रो पात्रो मोबाइल एप्लिकेशनबाट पनि हामीहरूलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम इन्जिनियरका कुरामा हामीहरूले इन्जिनियरिङ क्षेत्रसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित समसामयिक कुराहरू गर्ने गर्दछौं। आजको पहिलो अंकमा हामीसँग हाम्रो अतिथि उपस्थित भइसक्नु भएको छ, प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएशन नेपाल मकवानपुरका अध्यक्ष आदरणीय इन्जिनियर विवेक कार्की सर। उहाँ श्री श्रमिक मावि हेटौडाको पनि विद्यालय व्यवस्थापन समितिका अध्यक्षको रूपमा पनि हुनुहुन्छ, साथै केबी ग्रुप अफ इन्जिनियरिङ प्रालीका म्यानेजिङ डिरेक्टरको रूपमा पनि कार्यरत हुनुहुन्छ भने विभिन्न प्राविधिक शिक्षालयहरूमा अध्यापन पनि गराउँदै आइरहनु भएको छ। आउनुहोस् ढिला नगरीकरण आज उहाँलाई कार्यक्रममा स्वागत गरौं। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। केमा आज भोलि व्यस्त हुनुहुन्छ, कसरी दिनचर्याहरू चलिरहेको छ? अहिले इन्जिनियरिङ कन्सल्टेन्सीकै कामहरूमा म व्यस्त छु। त्यसै गरी हजुरले इन्ट्रोडक्सन गर्नुभएको जस्तै विद्यालयको सुधारको कार्यक्रममा पनि अहिले अलि व्यस्त नै छु, अनि त्यसै गरी चाहिँ केही अध्यापन पनि शिक्षालयहरूमा अध्यापन पनि गराउँदै आइरहेको छु। ओके, हजुर अहिले पिन को मकानपुरको लागि अध्यक्षको रूपमा पनि हजुर रहनु भएको छ भूमिकामा। यो पिनको अध्यक्षको भूमिकामा हजुर अहिले रहिरहँदा हजुरहरूले अब भइरहेको काम र अहिले अब आगामी गर्ने काम अथवा आफ्नो कार्ययोजनाहरू के छ? पिनले चाहिँ इन्जिनियरिङ सेक्टरमा चाहिँ के कामहरू गरिरहेको छ अहिले मकानपुरमा? पिन हाम्रो गठन भएको जिल्ला कमिटी गठन भएको धेरै समय भएको छैन, भर्खर 2 महिना जति भयो। अब यो बीचमा दौरानमा चाहिँ हामीले चाहिँ अब यो वर्ष चाहिँ हामीले कार्यक्रमहरू कसरी सञ्चालन गरेर जानुपर्छ भन्ने कुराहरूको कार्ययोजना वार्षिक कार्ययोजना बनाउने क्रममा छौँ र त्यसमा चाहिँ हामीले छलफल गरेर कमिटीबाट के गरेर लिएर जाने वर्षभरिमा भनेर हामी अहिले सल्लाहकै दौरानमा छौँ। अब यो गरिरहँदाखेरि यो कार्ययोजना बनाइरहँदाखेरि चाहिँ इन्जिनियरिङ क्षेत्रमा चाहिँ हामीले के कस्तो कामहरू गर्न सकिन्छ, अहिले नयाँ प्रवेश गरेको इन्जिनियरहरू र पुराना इन्जिनियरहरूलाई पनि एउटा चाहिँ मर्ज गरेर एकै ठाउँमा राखेर हामीले चाहिँ अथवा फरक फरक गर्नु पर्यो भने कसरी गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ हामीले योजना तयार गरिरहेका छौँ। अब त्यस योजनाहरूमा चाहिँ हाम्रो ट्रेनिङको कुरा, हामीले चाहिँ इन्जिनियरिङहरूलाई नयाँ इन्जिनियरिङ आउँदाखेरि इन्जिनियरहरू आउनुहुँदाखेरि उहाँहरूलाई चाहिँ एउटा ठ्याक्कै बाटो चाहिँ कसरी जाने भन्ने हाम्रो बाटो चाहिँ तय हुँदैन, अनि त्यसमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरो चाहिँ उहाँहरूलाई ठ्याक्कै सुरु अहिले अध्यापन पास आउट भएर आउँदाखेरि चाहिँ त्यो स्किलहरू नरहन सक्छ, त्यसको लागि चाहिँ हामीले के ट्रेनिङहरू चाहिँ फेसिलिटेट गर्न सक्छौँ, त्यो ट्रेनिङहरूको चाहिँ व्यवस्था गर्ने चाहिँ हाम्रो कार्ययोजनामा छ। त्यसै गरी चाहिँ हामीले चाहिँ इन्जिनियरिङहरूको विभिन्न सेक्टरहरूमा सरकारी सेक्टरमा त्यसै गरी चाहिँ प्राइभेट सेक्टरमा शिक्षाको सेक्टरमा चाहिँ शिक्षण सेक्टरमा लागिरहनु भएको इन्जिनियरहरूको हकित तथा चाहिँ संरक्षणको लागि चाहिँ के कस्ता कार्यहरू गर्न सकिन्छ त्यसको लागि चाहिँ अन्तर्क्रिया चाहिँ कार्यक्रम गर्ने चाहिँ हामीले विचार गरेका छौँ। त्यसै गरी चाहिँ विभिन्न मकवानपुर जिल्लाकै विभिन्न क्षेत्रहरूमा चाहिँ रहनुभएका छरेर रहनुभएका इन्जिनियरहरूलाई कस्तो किसिमको समस्याहरू छ, अब त्यो समाधान कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरूको हामी गोष्ठी गर्दै लिएर जाने चाहिँ हामी तयारीमा छौँ। त्यसपछि त्यसबाट चाहिँ आएको विभिन्न कुराहरूलाई समस्याहरूलाई चाहिँ अनि समाधानको उपायहरूलाई हामी समष्टिगत रूपमा चाहिँ लिएर जाने तयारीमा। ओके, मैले यहाँनिर सरको कुरा अहिले सुन्दै गर्दाखेरि जस्तो जो भनौँ न अब हाम्रो अहिले जो नयाँ पास आउटहरू जो भएर निस्कनुहुन्छ इन्जिनियर भएर, जस्तो उहाँहरूलाई चाहिँ अलिकति अब आफूले गर्नुपर्ने कामकै बारेमा प्र्याक्टिकल वर्ककै बारेमा चाहिँ उहाँहरू अलिकति अनभिज्ञ भएको जस्तो हामीले पाउँछौँ। जस्तो हामीहरूले पनि एज एन इन्जिनियर निस्किरहँदा बाहिर
त्यस्तो खालको समस्याहरू हामीले पनि भोग्थ्यौँ। अब अहिले सरले भन्नुभएको जस्तो जे कार्ययोजनाहरूमा जुन ट्रेनिङहरू गराउने भनेर भन्नुभएको छ, कस्तो खालको ट्रेनिङहरू चाहिँ हजुरहरूले प्लान गर्नुभएको? अब यसको अवधारणाको विषयमा चाहिँ, ट्रेनिङको विषयमा चाहिँ पहिल्यैदेखि पनि एनइएले पनि चाहिँ आफ्नो कुराहरू राख्दै आएको हो। कुरा चाहिँ के भन्दाखेरि स्टाफ कलेजको विषयमा, इन्जिनियरिङहरूको लागि स्टाफ कलेज चाहिँ बनाउने, अनि त्यसपछि गएर इन्जिनियरिङहरू इन्जिनियरहरू पास हुनु भएपछि चाहिँ स्टाफ कलेजमा राखेर उहाँहरूलाई चाहिँ अब कसरी काम गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ राखिँदै आइरहेको छ। तर पनि अहिलेसम्म चाहिँ त्यसरी कलेज चाहिँ निर्माण हुन सकेको छैन। त्यसै गरी शिक्षाकै क्रममा, पढ्ने नै क्रममा चाहिँ इन्जिनियरिङ पढिरहँदाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ अलिकति विशेष फोकसको रूपमा चाहिँ राखिनुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो शिक्षा चाहिँ अलिकति चाहिँ ढार चाहिँ अलिक प्र्याक्टिकलतिर नभएर चाहिँ अलिक थ्योरिटिकल कुराहरूमा विशेष जोड दिएको, र प्र्याक्टिकललाई चाहिँ अब थ्योरिटिकल कुराहरू चाहिने हाल्यो नचाहिने भन्ने चाहिँ होइन। तथापि पनि प्र्याक्टिकललाई पनि अलिकति टाइम दिएर, जस्तै आर्किटेक्चर सेक्टरमा गरिन्छ, त्यसै गरी एमबिबिएस सेक्टरमा चाहिँ गरिन्छ, एक वर्ष चाहिँ उहाँहरूलाई चाहिँ इन्टर्नको रूपमा राखेर कतै पहिला काम गराएर मात्र अनि त्यसपछि बाहिर पठाइन्छ। त्यसै गरी चाहिँ इन्जिनियरिङ अरू इन्जिनियरिङहरूमा पनि यो कुराहरूलाई चाहिँ अलिकति फोकस गरेर उहाँहरूलाई चाहिँ एउटा चाहिँ इन्जिनियरिङकै पाटोको चाहिँ कुनै चाहिँ ट्रेनिङहरू, सफ्टवेयर, विभिन्न किसिमको सफ्टवेयरहरूको ट्रेनिङहरू, त्यसरी काम गर्दा कसरी गरिन्छ, अनि त्यसै गरी सरकारी क्षेत्रमा काम गर्ने इन्जिनियरहरूको लागि चाहिँ खरिद ऐन सम्बन्धी चाहिँ ट्रेनिङको व्यवस्था गर्न सकिए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। भनेपछि यही विषयमा हजुरहरूको आगामी कार्ययोजनाहरू केन्द्रित छ भन्ने कुराहरू सरले राखिराख्नु भयो। अब भनेपछि सरहरूको बुझाइमा चाहिँ, यदि हामीले त्यस्तो खालको कार्ययोजनाहरू जुन आगामी दिनमा तपाईँले बनाइराख्नु भएको छ, जस्तो ट्रेनिङहरू चाहिँ प्रोभाइड गराउने भनेर होइन, त्यो खालको अब बिस्तारै होला पनि, त्यो भइसकेपछि चाहिँ अलिकति के हाम्रो यो जस्तो पेसामा चाहिँ केही सुधार आउँछ भन्ने हजुरहरूको बुझाइ हो? पक्कै पनि यसले गर्दाखेरि चाहिँ पेसामा केही सुधार आउँछ र सजिलो पनि हुन्छ। इन्जिनियर नयाँ आउने इन्जिनियर साथीहरूलाई सजिलो पनि हुन्छ। जस्तो कहिलेकाहीँ हामीहरूलाई कहिलेकाहीँ आरोप पनि आउने गरेको छ, जस्तो हाम्रो चाहिँ इन्जिनियर्स एसोसिएसनहरू चाहिँ खालि अलिकति भनौँ न बढी राजनीति केन्द्रित मात्रै भए, त्यति धेरै चाहिँ अलिकति अब स्टुडेन्टहरूको लागि अथवा चाहिँ भनौँ नयाँ इन्जिनियरहरूको लागि हकितका लागि भन्दा पनि बढी जस्तो चाहिँ अलि राजनीति केन्द्रित मात्रै भयो भन्ने खालको आरोप पनि छ हामीहरूलाई। यस विषयलाई चाहिँ चिर्नको लागि अथवा त्यो होइन भन्ने आधार चाहिँ तपाईँले के गरी अहिले चाहिँ हामीलाई भन्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ यस विषयमा? अब यो विषयमा चाहिँ पक्कै पनि पहिला हुनसक्छ अगाडिको दिनहरूमा केही अलिकति राजनीतिक पाटोले केही जोडिएर लागिएको हुनसक्छ, तर यसको लागि चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ त्यो राजनीतिक पक्ष पनि एउटा चाहिँ हाम्रो चाहिँ सम्पर्कमा रहने ठाउँ हो, हामीले चाहिँ त्यसलाई यसरी ठ्याक्कै छोडेर चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ होइन। तर पनि चाहिँ हामीले चाहिँ विशेष गरी राजनीतिकै सेक्टरमा भन्दा पनि राजनीति चाहिँ के को लागि गर्ने भन्दाखेरि इन्जिनियरिङ इन्जिनियरहरूकै पक्षको लागि चाहिँ राजनीति गर्नुपर्छ चाहिँ जस्तो मलाई लाग्छ। भनेपछि यसलाई त्यसरी जोडिनुपर्छ, यो जुन आरोप हामीहरूलाई लाग्दै आइरहेको छ यो चाहिँ पार्टीगत राजनीति भन्दा पनि इन्जिनियरिङ राजनीतिकै सेक्टरमा चाहिँ बढी केन्द्रित रहनुपर्छ भन्ने कुरा हजुरको रह्यो। ठिकै छ, यसै गरी हजुर अहिले केबी ग्रुप अफ इन्जिनियरिङ प्रालीको म्यानेजिङ डिरेक्टरको रूपमा पनि हजुर कार्यरत हुनुहुन्छ होइन, यसरी चाहिँ एउटा कन्सल्टिङ अथवा एउटा कन्स्ट्रक्सन कम्पनीमा रहेर एउटा म्यानेजिङ डिरेक्टरको भूमिकामा रहिरहेर काम गर्दाखेरि हजुरले अहिले फेस गर्नुभएको काम गर्दाखेरि हजुरहरूले आफूले देख्नुभएको आफूले फेस गर्नुभएको च्यालेन्जहरू कस्तो छ, अथवा भनौँ के कस्ता चुनौतीहरू आइपरेका छन् र त्यसलाई समाधान कसरी गरिन्छ अथवा के छ, यो विषयमा चाहिँ केही कुराहरू हामीहरूलाई राखिदिनुहोस्। विशेष गरी अहिले मकवानपुरकै क्षेत्रमा हेर्नु पर्दाखेरि चाहिँ इन्जिनियरिङ क्षेत्रमा धेरै ठुलो च्यालेन्ज नै छ भन्छु म। अझ पेसागत रूपमा हेर्दाखेरि प्राइभेट सेक्टरमा चाहिँ राम्रै चाहिँ च्यालेन्ज छ इन्जिनियरिङ लाइनमा, किनभने भ्याली बाहिर चाहिँ इन्जिनियरिङलाई हेर्ने दृष्टिकोण चाहिँ आम जनताको अझै पनि त्यति सरल भएको त्यति राम्रो भएको पाइँदैन। विश्वास चाहिँ इन्जिनियरिङतर्फ भन्दा पनि अरू अरूको कुरा, जस्तो टेक्निकल नलेज नभएको अब भनौँ ठेकदारहरूकै होइन त्यो क्षेत्रमा भएको मान्छेहरूको चाहिँ विश्वासले धेरै गर्ने भएको कारणले गर्दाखेरि इन्जिनियरिङ के को लागि उहाँहरूले चाहिँ राम्रोसँग इन्जिनियरिङ के को लागि हो, इन्जिनियरले गर्ने काम के हो भन्ने कुरो चाहिँ उहाँहरूले राम्रोसँग गरेको पाइँदैन। एउटा चाहिँ यो
प्राइवेट सेक्टरमा चाहिँ भन्नु पर्दाखेरि हामीहरूले अहिले देखेको मुख्य समस्या चाहिँ इन्जिनियरिङहरूले इन्जिनियरले के गर्छ, काम कसरी गर्छ भन्ने कुरा चाहिँ उहाँले राम्रोसँग बुझ्नु भएको जस्तो मलाई लाग्दैन। यसले गर्दाखेरि चाहिँ इन्जिनियरिङ इन्जिनियरहरूलाई हेर्ने चाहिँ जुन विश्वास गर्ने बाटो चाहिँ अहिले पब्लिकबाट चाहिँ त्यति राम्रो छैन। भ्याली बाहिरको केसमा चाहिँ भ्याली बाहिर के हदसम्म चाहिँ यसले राम्रै इन्जिनियरिङहरूको कुरा सुन्नुपर्छ। इन्जिनियरिङहरू इन्जिनियरबाट गरिएको कुराहरू चाहिँ इकोनोमिकल हुन्छ भन्ने कुरा चाहिँ भ्यालीको केही धेरै पब्लिकहरूले बुझ्नु भएको छ भने भ्याली बाहिर चाहिँ यो समस्या चाहिँ अलि धेरै नै छ। उहाँहरूले चाहिँ यसको चाहिँ इकोनोमिकको बारेमा इन्जिनियरिङले इकोनोमिकलाई कसरी चाहिँ सम्हाल्न सक्छ भन्ने कुरा बारेमा चाहिँ बुझ्नु भएको छैन भन्ने कुरा छ। जस्तो अब हजुरले केपी ग्रुप अफ इन्जिनियरिङ प्रालीमा म्यानेजिङ डिरेक्टर भएर काम गर्नुभएको पनि धेरै भइसक्यो होइन, जस्तो पहिलाको सुरुवातीका दिनमा र अहिले आएर हेर्दाखेरि चाहिँ कतिको फरक पाउनु भएको छ? जस्तो अहिले चाहिँ पब्लिकले अलिकति विश्वास गर्ने अथवा चाहिँ भनौँ इन्जिनियरिङ कन्सल्टेन्सीहरूलाई त्यही पहिलाकै रूपमा नै पहिलाकै जस्तै नजरमा हेरिरहेको छन् अथवा अहिले चाहिँ अलिकति विश्वास गर्ने आधारहरू बढेको छ अथवा के पाउनु भएको छ अहिलेको तात्कालीन अहिलेकै अवस्थामा चाहिँ? 72 भुइँचालोपछि चाहिँ इन्जिनियरिङको डिमान्ड अलि धेरै नै रहेको छ। उहाँहरूले चाहिँ अलि विश्वास गर्न थाल्नु भएको छ। अब चाहिँ हामीले चाहिँ इन्जिनियरिङ इन्जिनियरहरूबाटै बनाइएको डिजाइन गरिएको संरचनाहरू बनाउनुपर्छ भन्नेतिर चाहिँ उहाँहरू लाग्नु भएको छ जस्तो लाग्छ भन्ने चाहिँ हजुरले पाउनु भएको छ। भनेपछि हजुरले त केही समय पहिला 2072 सालको भूकम्पपछि पनि कामहरू गर्नुभएको छ, जस्तो यो हाम्रो चाहिँ राष्ट्रिय पुननिर्माण परियोजनासँग पनि रिलेटेड भएर हजुरले काम गर्नुभएको थियो। त्यो बेलाको हजुरले काम गराएको त्यो बेलाको अनुभव र अहिले केबी ग्रुप अफ इन्जिनियरिङ प्रालीमा अलिकति यो अलिकति चाहिँ तपाईँले भनौँ न थोरै व्यावसायिक रूपमा काम गरिरहँदाखेरि चाहिँ कस्तो खालको डिफरेन्सेस तपाईँले पाउनु भएको छ? एज एन त्यो चाहिँ बेला चाहिँ तपाईँ एउटा भनौँ न कामदारको रूपमा काम गर्दाखेरि नेपाल सरकारको तर्फबाट र अहिले चाहिँ एज अ म्यानेजिङ डिरेक्टरको रूपमा आफ्नै कम्पनीमा रहेर काम गरिरहँदा कस्तो खालको डिफरेन्सहरू पाउनुहुन्छ? पक्कै पनि कामदारको रूपमा काम गर्दाखेरि केही न केही अलि सङ्कुचित चाहिँ भइन्छ, काममा चाहिँ त्यति फैलिन चाहिँ पाइँदैन। तर आफ्नै कम्पनी चलाउँदाखेरि चाहिँ आफूले चाहिँ लागेको कुराहरूलाई अलिकति फैलावट रूपमा चाहिँ गर्नु कुनै कुरा ट्राई गर्ने अनि त्यसपछि गएर कुनै रिसर्चको कुराहरू गर्ने होइन, त्यो त्यसमा चाहिँ अलिकति सजिलो हुन्छ। केबी ग्रुप अफ इन्जिनियरिङ प्रालीमा तपाईँ एज अ म्यानेजिङ डिरेक्टर भएर एउटा कन्स्ट्रक्सन कम्पनी कन्सल्टेन्सी प्लस कन्स्ट्रक्सन कम्पनी चलाइराख्नु भएको छ। यसै गरी कन्स्ट्रक्सन र कन्सल्टेन्सीकै रूपमा हामीसँग धेरैजना इन्जिनियर साथीहरू अहिले मकवानपुरमा पनि कार्यरत हुनुहुन्छ जसले गरिराख्नु भएको छ कामहरू। तपाईँले जस्तो हाम्रो जुन काम गर्ने शैलीलाई चाहिँ कसरी अगाडि लानुपर्छ अथवा के गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँको आफ्नो अनुभव र उहाँहरूलाई पनि तपाईँले भन्ने खालका कुराहरू चाहिँ के हुन सक्छन्? एज एन एउटा इन्जिनियरिङ कन्सल्टेन्सीको चाहिँ म्यानेजिङ डिरेक्टरको रूपमा तपाईँ रहिरहँदाखेरि तपाईँले भन्ने कुराहरू के हुन सक्छन् उहाँहरूलाई भन्न खोजेको? मैले अलिकति पेसागत मर्यादालाई चाहिँ अलिक पालना गरेर जानु पर्यो। अब कम्पिटिसनको कै बेला छ, हामी सबैले कम्पिटिसन गर्ने हो, तर हामीले चाहिँ आफ्नो चाहिँ मर्यादालाई चाहिँ छोड्नु भएन, इन्जिनियरिङ इथिक्स छोड्नु भएन। ओके, त्यो इथिक्सलाई चाहिँ इन्जिनियरिङमा के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुराहरूलाई अलिकति सम्हालेर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ कुरा तपाईँ भन्न चाहनुहुन्छ। ओके, यति कुराहरू हुँदै गर्दा तपाईँ यहाँनिर मैले अघि टिपेको थिएँ हजुर श्रमिक मावि हेटौँडामा विद्यालय व्यवस्थापन समितिका अध्यक्षको रूपमा पनि हजुर अहिले त्यहाँनिर चुनिनु भएको छ, त्यस पछाडि हजुर त्यहाँनिर अहिले एज एन अध्यक्षको रूपमा इन्भल्भ हुनुहुन्छ। पेसाले सिभिल इन्जिनियर र फेरि यो चाहिँ अलिकति फेरि विद्यालय व्यवस्थापन समितिकोमा चाहिँ गएर तपाईँ एउटा अध्यक्षको भूमिकामा, यो चाहिँ कसरी रिलेटेड छ र के आधार के कुराले तपाईँलाई त्यहाँनिर तान्यो? अब यस्तो हो, आफूले भोगेको केही समस्याहरू पहिले शिक्षामा होइन, त्यो कुरालाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरोको लागि चाहिँ सम्हाल्नको लागि अथवा त्यसलाई सुधार गर्नको लागि चाहिँ ल शिक्षाकै सेक्टरमा गएर हेरौँ न भनेर चाहिँ मैले चाहिँ अध्यक्षको रूपमा चाहिँ आफूले कुरा अगाडि बढाए होइन भनौँ न त्यहाँ त तपाईँले अब एउटा भनौँ न इलेक्सन भएरै तपाईँ त्यहाँनिर अध्यक्षको रूपमा चुनिनु भयो होइन। मेरो चाहिँ प्रश्न ठ्याक्कै के हो भन्दाखेरि हजुर पेसाले त इन्जिनियर मान्छे तर यो विद्यालय व्यवस्थापन समितिमा एज एन अध्यक्ष भएरै म काम गर्छु भन्ने कुराले चाहिँ हजुरलाई के कुराले चाहिँ त्यसरी प्रेरित गराएको छ अनि त्यस पछाडि किन यो चाहिँ बाटो रोज्नु भयो भन्ने चाहिँ मेरो एउटा प्रश्न हो यो अहिलेको। विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा चाहिँ मेरो इच्छा हुनुको विशेष कारण चाहिँ अहिले भइरहेको
व्यवस्थापनमा शिक्षाको व्यवस्था शिक्षा सम्बन्धी व्यवस्थापनमा भइरहेको समस्याको लागि सुधार गर्ने र आफूले पनि भोगेका विगतमा भोगेका शिक्षाहरूलाई चाहिँ कसरी चाहिँ अलिकति अगाडि बढाउन सकिन्छ भन्ने कुराले चाहिँ मलाई अलिकति प्रेरित गर्यो। जस्तो श्रमिक श्री श्रमिक माविकै हजुर उत्पादन हुनुहुन्छ, जस्तो दस कक्षा हजुरले एसएलसी त्यहीँबाट दिनुभएको होइन, भनेपछि तपाईँ पहिला अध्ययन गरिरहँदाको श्रमिक मावि र अहिले तपाईँ अध्यक्ष हुँदाको श्रमिक मावि कसरी डिफ्रेन्सिएट गर्नुहुन्छ? म अध्यक्ष भएको धेरै समय त भएन, थोरै नै समय भयो। अब यसमा चाहिँ कसरी लाने भन्ने कुरो चाहिँ मैले बेटर कस्तो छ भन्दा पनि कसरी लाने भन्ने कुराहरू मैले गर्दाखेरि बेटर हुन्छ जस्तो मलाई लाग्छ। पहिलेको श्रमिक माझी र अहिलेको श्रमिक माझीमा खासमा अब शिक्षा व्यवस्था नेपालको उस्तै हो, त्यसमा केही परिवर्तन आएको छैन। अहिले तपाईँले सुन्नुभएको छ शिक्षा ऐन पनि अब हाम्रो अगाडिकै शिक्षा ऐन दिल्लीले नै काम गरिरहेको छ। अब यसमा पनि शिक्षा ऐनको कुरामा पनि केही विवादहरू छ, त्यो बिस्तारै समाधान भएर आउला। अब अहिलेको कुरामा चाहिँ अब मैले कसरी लाने भन्ने कुरामा चाहिँ अब शिक्षा क्षेत्रमा चाहिँ विशेष गरी चाहिँ अलिकति प्र्याक्टिकल हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो भनौँ न उदाहरणको लागि तपाईँले अहिले अध्यक्षको रूपमा भइरहँदाखेरि तपाईँले ल्याएको केही भनौँ न सुरु गरेको केही परिवर्तन त होला नि त, जस्तो मैले यो चिज चाहिँ यो गरेँ भन्ने केही छ कि? अब यस्तो ठ्याक्कै शिक्षामा चाहिँ शिक्षा मात्र केन्द्रित नभएर चाहिँ अरू एक्स्ट्रा एक्टिभिटीहरू पनि मा पनि गराउनुपर्छ जस्तो लाग्छ। बाहिरी कुराको नलेज अब विशेष गरी सामुदायिक विद्यालयमा हुने मेन विषय समस्या भनेको चाहिँ बाहिरी कुराको नलेज चाहिँ अलिक कमै हुन्छ सामुदायिक धेरै प्राय जसो सामुदायिक विद्यालयहरूमा चाहिँ अहिले देखेको अहिले चाहिँ बिस्तारै त्यो कुरा पनि सुधार धेरै विद्यालयहरूमा सामुदायिक विद्यालयमा सुधार भइरहेको छ। जस्तो मैले भन्न खोजेको कुरा चाहिँ कस्तो भन्दाखेरि त्यही पेरिफेरीमा चाहिँ शिक्षा विद्यालयकै पेरिफेरीमा भएर मात्र शिक्षा केन्द्रित भएको हुन्छ, त्योभन्दा बाहिर पनि एउटा चाहिँ छुट्टै अलि संसार छ, शिक्षा त्यहाँ लिने ठाउँहरू छन् होइन, अरू कुराहरू पनि हामीले विद्यालयमा चाहिँ अलिक सिकाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तो चाहिँ विद्यालय क्षेत्रदेखि नै चाहिँ खेलकुदका कुराहरू दिएर अतिरिक्त क्रियाकलापहरू अरू गर्न सकिन्छ, अनि त्यसपछि गएर अहिले हामीले चाहिँ अरू सेक्टरमा लाग्दाखेरि पछि पेसागत हुने बेलामा चाहिँ के कस्ता चाहिँ समस्याहरू आउँछन् र त्यसलाई कसरी समाधान गर्न सकिन्छ होइन, त्यसपछि लोकसेवाको कुराहरूदेखि लिएर चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति प्र्याक्टिकल बनाउनुपर्छ, त्यो चाहिँ विद्यालय स्तरबाट चाहिँ सुरु गर्नुपर्छ भन्ने खालको कुरामा चाहिँ हजुरहरू अलिकति बढी केन्द्रित हुनुहुन्छ भन्ने कुराहरू हजुरले गर्नुभयो। भनेपछि अलिकति अतिरिक्त क्रियाकलापलाई चाहिँ बढी विशेष जोड दिइरहनु भएको छ अहिले। यसै गरी हजुर अहिले विभिन्न प्राविधिक शिक्षालयहरूमा पनि अध्यापन गराउँदै पनि आइराख्नु भएको छ, इन्जिनियरिङ सेक्टरकै पढाइ हुने हामीसँग थुप्रै शिक्षालयहरू छन्, त्यहाँनिर तपाईँ अध्यापन गराउँदै हुनुहुन्छ। अब एज एउटा शिक्षकको रूपमा तपाईँ विद्यालयमा प्रवेश गरिरहँदा कस्तो खालको विद्यार्थीहरू पाउनु भएको छ, एउटा तपाईँको अनुभव के छ, विद्यार्थी चाहिँ कस्तो खालको छ तपाईँले अहिले पाइरहेको, जुन चाहिँ हामीले प्राविधिक शिक्षा पढाउँछौँ विद्यार्थीहरूलाई, विद्यार्थी चाहिँ कस्तो खालको छन्, त्यो प्राविधिक शिक्षा हामीहरूले जुन उनीहरूलाई दिइरहेको छौँ उनीहरूले कतिको बुझ्ने क्षमता राखेका छन्, अथवा चाहिँ तपाईँले कस्तो पाउनु भएको छ, उनीहरूले कसरी त्यसलाई ग्रहण गरिरहेको छन्, तपाईँले एउटा भनौँ न अध्यापन गराउँदाखेरि पाएको अनुभव? मकनपुर जिल्लाको सन्दर्भमा कुरा गर्दा गर्ने बेलामा चाहिँ अहिले मकनपुर जिल्लामा चाहिँ प्राविधिक रूपमा चाहिँ त्यति राम्रोसँग विकास हुन सकेको छैन, कलेज इन्जिनियरिङ कलेज पनि हामीसँग छैन यहाँ अहिले, भन्नाले अब त्यो नभएको कारणले गर्दाखेरि चाहिँ धेरै इन्जिनियरहरू चाहिँ अथवा चाहिँ पेसा इन्जिनियरिङकै शिक्षण पेसामा लाग्नु भएको चाहिँ राम्रो हाम्रो शिक्षकहरू चाहिँ र हामीसँग अभाइलेबल हुन्न, त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ विद्यार्थीहरू चाहिँ विशेष गरी चाहिँ बाहिर काठमाडौँ अथवा अरू जिल्लामा चाहिँ रुचाउने र यसमा चाहिँ अलि कम रुचि भएकै विद्यार्थीहरू चाहिँ, जस्तो हाम्रो मकनपुरमा अहिले डिप्लोमा मात्रै छ, हजुरले अहिले भन्दै गर्दा बिई पढाउने हामीसँग शिक्षालयहरू छैनन्। मेरो प्रश्न चाहिँ ठ्याक्कै के थियो भन्दा हजुरले अहिले यो डिप्लोमाकै लेभलमा पढाउँदै गर्दा पनि हजुरले विद्यार्थी चाहिँ कस्तो खालको पाइराख्नु भएको छ भन्ने चाहिँ मेरो प्रश्न हो। विद्यार्थीहरू ठिकै छ, जस रुचि राखेका छन् अध्ययन गर्न खोजिराखेका, केही रुचि राख्ने छन्, अनि अहिले त फेरि अलिकति टेक्नोलोजीमा पनि अलिकति फड्को मारिसकेको बेला छ, त्यस कारणले गर्दाखेरि त्यसमा पनि रहेर चाहिँ अगाडि बढ्ने विद्यार्थीहरू नै छन् भनेपछि तपाईँले विद्यार्थीहरू मेहनती नै पाउनु भएको छ भन्ने कुराहरू आयो। भनेपछि हजुरले अहिले अध्यापन गराउँदै रहँदा जस्तो नतिजाको
रूपमा अहिले जुन हामीले हेर्दाखेरि त्यति धेरै चित्त बुझ्दो नतिजाहरू हामीहरूले इन्जिनियरिङ सेक्टरको पाउँदैनौँ। हुन त हामीले बिईको पनि पाइरहेको छैनौँ होइन, डिप्लोमाको मात्रै कुरा नगरौँ। यसमा चाहिँ तपाईँ के देख्नुहुन्छ, खास के कुराले गर्दाखेरि चाहिँ यस्तो भएको हुनसक्छ अथवा भइरहेको हुनसक्छ, के छ यसको चाहिँ कारण? अब ठ्याक्कै डिप्लोमा लेभलमा चाहिँ एउटा चाहिँ ट्रान्ज्याक्सन भनौँ न, दसमा पढ्ने विद्यार्थी र त्यसपछिको ट्रान्ज्याक्सनमा अलिकति चेन्ज, त्यो कोर्समा चाहिँ अलिकति एकैचोटि चेन्ज पनि हो कि जस्तो लाग्छ। भनेको अब चेन्ज भन्नाले जस्तो उनीहरूले दससम्म एउटा पढिरहँदा अनि डिप्लोमामा आउँदाखेरि जुन कोर्सको ग्याप भन्नुभयो सरले, हजुर, त्यो कोर्सको ग्यापले पनि अलिकति समस्या पर्छ। अनि अर्को कुरा अघि नै मैले भनिसकेको छु, प्र्याक्टिकल वाइजमा पनि अलिकति कमी भएको, हाम्रो कोर्सहरूमा प्र्याक्टिकल वाइज पनि अलिक कमी भएको जस्तो चाहिँ मलाई फिल हुन्छ। बढी जस्तो थ्योरीमा मात्रै हामी बढी केन्द्रित भयौँ। ठिकै छ, अब हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आइसकेको छौँ। मैले जाँदै गर्दा हजुरलाई फेरि पनि एज एन प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसन नेपालको तपाईँ मकवानपुरको अध्यक्ष पनि भएर यहाँनिर अहिले हुनुहुन्छ, मकवानपुरमा तपाईँले भावी कार्ययोजनाहरू जुन अघि सुनाउनु भयो त्यसको सफलताको पनि म हजुरलाई कामना गर्छु। र जाँदा जाँदै तपाईँले अब निकट भविष्यमा तत्कालै भनौँ न, अब प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसन नेपालको तर्फबाट हुनसक्ने सम्भावित कामहरू चाहिँ तत्कालै जुन चाहिँ अब हामी गरिहाल्छौँ अथवा गर्न सक्ने अवस्थामा रहेको कामहरू चाहिँ के छ, त्यो चाहिँ थोरै बताइदिनुहोस् हामीहरूलाई। हामीले चाहिँ अब मकवानपुर जिल्लामा विभिन्न क्षेत्रहरूमा छरेर रहनुभएका इन्जिनियरहरूसँग चाहिँ पहिला सुरु चाहिँ यो उहाँहरूको समस्याहरू र समस्याको विषयमा लिएर विज्ञ नै हामीले चाहिँ राखेर उहाँहरूसँग त्यो समस्या लिने र त्यसलाई समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयहरूलाई चाहिँ छलफल गर्नको लागि चाहिँ हामीले एउटा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने चाहिँ लक्ष्य चाहिँ लिनुभएको छ। भनेपछि पहिलो कार्यक्रम हामीले चाहिँ हजुरहरूको तर्फबाट त्यही ट्रेनिङकै प्रोग्रामहरू हुँदै गरेको देख्न पाउनेछौँ। ठिकै छ सर, कार्यक्रममा आइदिनुभयो र हामीहरूलाई यो समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। मेरो सानो सोचाइहरू पनि राख्न दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। श्रोताहरू, हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यतिन्जेलसम्म हामीहरूलाई सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, कृपया आफ्नो प्रतिक्रिया हामीहरूलाई लेखी पठाउन नबिर्सनुहोला। हामीहरूलाई सुझाव गर्नको लागि हाम्रो रेडियोको जीमेल आइडी रहेको छ, radionikas@gmail.com। साथै हामीहरूलाई टेलिफोन मार्फत पनि सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर रहेको छ 0557526300। हस्त श्रोताहरू, कार्यक्रम इन्जिनियरका कुराको नयाँ अङ्क लिएर हामी फेरि उपस्थित हुने नै छौं। प्राविधिक मित्र सरिता तामाङलाई पनि धन्यवाद र म प्रस्तुता जित कुमार चौलागाई पनि बिदा हुन्छु। नमस्कार, शुभरात्री।